नेपाल प्रिमियर लिगका लागि आइतबार भएको खेलाडी बोल कबोल अक्सनमा लुम्बिनी लायन्सले सर्वाधिक खर्च गरेको छ। 10 खेलाडी भित्र्याउन 90 लाख रुपियाँको वालेट तोकिएकोमा लुम्बिनी लायन्सले 84,75,000 रुपियाँ खर्च गरेको छ। उसले ए क्याटेगोरीका 3 खेलाडी 15-15 लाख रुपियाँमा भित्र्याउँदा 45 लाख खर्च गरेको थियो भने 10 खेलाडीको लागि कम खर्च गर्ने टोली चितवन राइनोज बनेको छ। उसले खेलाडीका लागि सर्वाधिक 15 लाख रुपियाँ तिरेन। टिमहरूले ए क्याटेगोरीका 3 खेलाडी, बी क्याटेगोरीका 4 खेलाडी, सी क्याटेगोरीका 3 खेलाडी अक्सन मार्फत आबद्ध गरेका छन्। त्यसै गरी विराटनगर किङ्सले 66.5 लाख खर्च गर्यो भने 23.5 लाख बाँकी रहेको छ। चितवन राइनोजले 63 लाख खर्च गरेको, 27 लाख बाँकी रहेको जनाइएको छ। जनकपुर बोल्ट्सले 79.25 लाख खर्च गरेको, 10.75 लाख बाँकी रहेको जनाइएको छ। कर्णाली याक्सले 74 लाख खर्च गरेको, 16 लाख बाँकी रहेको समेत विवरण प्राप्त भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गर्न लागेको फ्रेन्चाइज प्रतियोगिता नेपाल प्रिमियर लिगमा काठमाडौँ गुर्खासबाट भीम सार्की रु 15 लाख, सुदूरपश्चिम रोयल्सबाट आरिफ शेख रु 15 लाख, जनकपुर बोल्ट्सबाट अनिल शाह रु 15 लाख, लुम्बिनी लायन्सबाट विवेक यादव रु 15 लाख, पोखरा एभेन्जर्सबाट सागर ढकाल रु 15 लाख, काठमाडौँ गुर्खासबाट सहब अलाम रु 15 लाख, विराटनगर किङ्सबाट प्रतीश जीसी रु 15 लाख, जनकपुर बोल्ट्सबाट ललित राजवंशी रु 15 लाख, सुदूरपश्चिम रोयल्सबाट अविनाश बोहरा रु 12 लाख, पोखरा एभेन्जर्सबाट आकाश चन्द 11,50,000, लुम्बिनी लायन्सबाट तिलकराज भण्डारी रु 10 लाख, जनकपुर बोल्सबाट रुपेश सिंह रु 10 लाख, पोखरा एभेन्जर्सबाट किरण ठगुन्ना, नारायण जोशी रु 10-10 लाख, त्यस्तै गरी काठमाडौँ गुर्खासबाट शङ्कर राणा रु 9 लाख, विराटनगर किङ्सबाट राजेश पुलामी मगर रु 5 लाख, काठमाडौँ गुर्खासबाट सुमित महर्जन रु 5 लाख, चितवन राइनोजबाट सन्तोष कार्की रु 5 लाख, त्यस्तै कर्णाली याक्सबाट रित गौतम रु 5 लाख, काठमाडौँ गुर्खासबाट दिपेश कणेल रु 5 लाख, सुदूरपश्चिम रोयल्सबाट अमित श्रेष्ठ 3,50,000, कर्णाली याक्सबाट दीपक डुम्रे रु 3 लाख, चितवन राइनोजबाट रञ्जित कुमार रु 3 लाख र लुम्बिनी लायन्सबाट दिनेश अधिकारी रु 2,75,000 आगामी मक्सिर 16 गतेदेखि सुरु हुने खेलको लागि विभिन्न टिमहरू मार्फत छनौट गरिएका हुन्। आगामी मक्सिरमा हुन गइरहेको नेपाल प्रिमियर लिगमा विराटनगर किङ्स, चितवन राइनोज, जनकपुर बोल्ट्स, कर्णाली याक्स, काठमाडौँ गुर्खाज, लुम्बिनी लायन्स, पोखरा एभेन्जर्स र सुदूरपश्चिम रोयल्स सहित 8 टोली सहभागी हुँदैछन्। नेपाल प्रिमियर लिगले नेपालको भावी खेलकुद क्षेत्रको लागि स्थानीय खेलाडीको विकास गर्नमा, अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको प्रचार प्रसार गर्नमा, स्थानीय अर्थतन्त्र बलियो बनाउनमा, खेल पूर्वाधारको विकास गर्नमा, समाजमा सकारात्मक प्रभाव पार्नमा, राष्ट्रिय खेलकुद नीतिमा सुधार गर्नमा अतुलनीय योगदान दिने कुरालाई भने नकार्न सकिँदैन। जसरी अन्तर्राष्ट्रिय जगतमा क्रिकेट क्षेत्रले समग्र देशलाई बहुआयामिक ढङ्गले प्रतिनिधित्व गर्दछ, त्यसरी नै नेपाल प्रिमियर लिगले नेपाललाई सबै ढङ्गले चिनाई देश विकासमा योगदान दिन सकोस्। हवस् त, आजको लागि यो कार्यक्रम यति नै। आगामी दिनहरूमा पुनः यस्तै नवीनतम विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। अखबार टेलिभिजनका सबै सामग्रीहरू हेर्दै गर्नुहोला। वसन्तराज भट्ट बिदा हुन्छु। नमस्कार।